नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। धेरै लगानीकर्ता साथीहरूले चाहिँ मलाई केही प्रश्नहरू गर्नुभएको हुन्छ, जस्तो कि हामीले ब्रोकर एकाउन्ट चेन्ज गर्न मिल्छ कि मिल्दैन, हामीले यदि ब्रोकर एकाउन्ट चेन्ज गर्न मिल्ने भए हामीले कसरी चेन्ज गर्न सकिन्छ, कहाँ गएर चेन्ज गर्ने, अथवा हामीले कुनै एउटा ब्रोकर कम्पनीबाट कारोबार गरिरहेका छौँ र त्यसलाई बन्द नगरिकन हामीले अर्को ब्रोकरकोमा चाहिँ अकाउन्ट खोल्न सकिन्छ कि सकिँदैन, कसरी खोल्ने, यस्ता कुराहरू चाहिँ धेरै साथीहरूले मलाई सोध्नुहुन्छ। त्यसैगरी अर्को प्रश्न भनेको चाहिँ हामीले कतिवटासम्म कम्पनीहरूमा चाहिँ आइपिओमा आवेदन दिन पाइन्छ त, अर्थात् एकजना व्यक्तिले कति कम्पनीमा आवेदन दिन पाउँछ, यो विषयमा पनि धेरैजना साथीहरू झुक्किनु भएको छ। यिनै विषयवस्तुहरूलाई चाहिँ आधार मानेर एउटा सामान्य भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ र अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र आगामी दिनमा यस्तै शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले चाहिँ हामी ब्रोकर एकाउन्ट कतिवटा कम्पनीहरूमा खोल्न मिल्दछ, हैन, कुनै एउटा ब्रोकर एकाउन्टमा हामीले चलाइरहेको खातालाई चाहिँ बन्द कसरी गर्ने, के गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले केही सामान्य जानकारी लियौँ। साथीहरू, सबैभन्दा पहिले चाहिँ अब हजुरहरूले मैले जहिले पनि भन्ने गर्दछु, हामीले ब्रोकर एकाउन्ट खोल्ने बेलामा चाहिँ सकेसम्म आफ्नो नजिकै जुन ब्रोकर कम्पनी रहेको छ, हाम्रो देशमा धेरै ब्रोकरहरू रहेका छन्, तिनका शाखा कार्यालयहरू रहेका छन्, हैन, त्यो सकेसम्म आफूलाई चाहिँ जहाँ पाएको पर्छ त्यही गएर खोल्दा चाहिँ उपयुक्त हुन्छ। जस्तो कि अब हजुरहरू काठमाडौँ हुनुहुन्छ भने त काठमाडौँमा सबै ब्रोकर कम्पनीहरू रहेका छन्। यहाँनिर त हामीले अब तपाईँहरू मानौँ ललितपुरमा बस्नुहुन्छ, तपाईँहरूले काठमाडौँको कुनै एउटा ब्रोकरकोमा खोल्न पनि सक्नुहुन्छ, अथवा तपाईँ काठमाडौँमा बसेर ललितपुरमा भएको ब्रोकरमा पनि तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ। काठमाडौँमा त्यस्तो कुनै पनि समस्या छैन। यदि हजुरहरू चाहिँ काठमाडौँ बाहिर हुनुहुन्छ, हैन, अलिकति टाढा छ भने तपाईँहरूको आफ्नो जिल्लाको कमसेकम सदरमुकाममा चाहिँ हुन सक्दछन् के ब्रोकरहरू, हैन। हो, त्यहाँ चाहिँ तपाईँहरूले बुझ्ने, हजुरहरूलाई चाहिँ काठमाडौँ आउन भन्दा त यदि केही समस्या परेको खण्डमा, हैन, त्यति बेला त हामीलाई सदरमुकाम आउन नजिक पर्छ नि। हो, त्यसैले सबैभन्दा पहिले चाहिँ आफू जहाँ छु अथवा तपाईँहरू जहाँ हुनुहुन्छ त्यसको नजिकैको ब्रोकरकोमा चाहिँ ब्रोकर एकाउन्ट खोल्नु होला। किनकि कतिपय अवस्थामा चाहिँ हामीले सेयर बेचिएको हुन्छ र ट्रान्सफर गर्न मेरो सेयरमा प्रब्लम आइरहेको भए अथवा मेरो सेयरमा कहिलेकाहीँ समस्या हुन्छ ट्रान्सफर गर्नको लागि, र त्यो बेलामा चाहिँ हामीले सजिलैसँग ब्रोकर अफिस चाहिँ भिजिट गरेर सेयर ट्रान्सफर गर्न सकियोस्, हैन। आवश्यक पर्छ, धेरै काम हुन्छन् हाम्रो, हैन, त्यसैले कहिलेकाहीँ समस्या परेको बेलामा चाहिँ जान सकियोस्, त्यस्तो हिसाबले चाहिँ तपाईँहरूले आफूलाई पाएको पर्ने ठाउँमा चाहिँ खोल्नु होला। र अब कुरा रह्यो हामीले कतिवटासम्म ब्रोकरकोमा चाहिँ अकाउन्ट खोल्न मिल्छ त भन्ने कुरा। हामीले एउटा ब्रोकरकोमा कारोबार गरिरहेका छौँ भने हामीले त्यहाँ कारोबार गर्दा गर्दै एकैजना व्यक्तिको फेरि अर्कै ब्रोकर कम्पनीमा कारोबार गर्न चाहिँ मिल्दैन, हैन। हामीले त्यसको लागि चाहिँ सुरुमा जुन ब्रोकर कम्पनीमा कारोबार गरिरहेका छौँ त्यसलाई चाहिँ हटाएर अथवा त्यहाँबाट चाहिँ आफ्नो अकाउन्टलाई बन्द गरेर मात्रै हामी अर्को ब्रोकरकोमा चाहिँ कारोबार गर्न सक्दछौँ। र त्यो सबैभन्दा पहिले चाहिँ अब त्यहाँ त्यो ब्रोकर चाहिँ किन चेन्ज गर्नु परेको हो, त्यो कारण तपाईँहरूसँग हुनु पर्यो कि यदि त्यसले समयमा सेयर राखिदिएको छ, तपाईँहरूलाई राम्रो लिमिट दिएको छ, हैन, फोनको रेस्पोन्स गर्छ, फोन रिसिभ गर्छ, हैन, अनलाइनबाटै पनि राम्रोसँग काम गरिरहेको छ भने हामीले ब्रोकर चेन्ज गर्नुपर्ने आवश्यकता छैन। किनकि सबै ब्रोकर कम्पनीहरू उस्तै नै हुन्, कसैले फरक काम गर्ने होइनन्। त्यही एउटा फरक काम के हो भने कसैले जस्तो कि तपाईँहरूले कोल्याटरमा चाहिँ 1 लाख रुपियाँ राख्नुभयो भने कसैले त्यो 1 लाखको 4 लाखसम्मको लिमिट दिन्छन्, अथवा हामीले 1 लाख राखेर 4 लाखसम्मको सेयर किन्न पाइने व्यवस्था हुन्छ। तर काम गर्ने भनेको 1 लाख मात्रै हो। हामीले 4 लाखकै सेयर किने पनि हामीले बाँकी 3 लाख रुपियाँ पेमेन्ट गर्नुपर्छ यदि सेयर किनियो भने। तर लिमिट चाहिँ हामीसँग हुन्छ, त्यसैबाट कारोबार गर्दै जान मिल्छ भन्ने एउटा सहज कुरा त्यो दिइरहेका हुन्छन् भने। अर्को कुरा चाहिँ के हुन्छ भने अब कसैले 1 लाखको ठाउँमा 2 लाख देलान्, अथवा धेरै ब्रोकर कम्पनीहरूले हामीले 1 लाख डिपोजिट गऱ्यौँ भने 1 लाखसम्मको मात्रै सेयर किनबेच गर्न पाइएला, हैन। त्यति नै फरक कुरा हो, धेरै फरक त होइन। अब यदि फोन उठाउँदैन, फोन गरेर भनेको पनि राम्रोसँग काम गर्दैन, रेस्पोन्स गर्दैन भने चाहिँ तपाईहरुले टाइममा पेमेन्ट गर्दैन भने तपाईहरुले पक्कै पनि ब्रोकर चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ। र ब्रोकर चेन्ज गर्नको लागि हजुरहरुले
पहिला जुन ब्रोकर कम्पनीमा कारोबार गर्नुभएको छ त्यसमा हामीले एउटा सामान्य लेटर लेख्ने, त्यो लेटरमा धेरै कुरा लेख्नु पर्दैन। नर्मल्ली अब ब्रोकर कम्पनीलाई सम्बोधन गरेर श्रीमान अब प्रमुखज्यू भन्ने, प्रबन्धकज्यू भन्ने, अनि श्री अब फलानो के अरे ब्रोकर कम्पनी त्यसको नाम लेखिदिने र उपरोक्त सम्बन्धमा विषयमा चाहिँ हामीले टिएमएस बन्द गरिपाउँ भन्ने बारे भनेर एउटा सामान्य विषय खुलाइदिने र त्यसपछि चाहिँ हामीले 2-4 लाइनको एउटा उपरोक्त सम्बन्धमा म अब कुनै एउटा कारण जनाइदिने, जस्तो कि अब म यहाँबाट यो ठाउँ छोडेर अन्त जाँदैछु भन्न पनि सकियो हैन। डाइरेक्ट तपाईँहरूको सेवा सुविधा मलाई मन परेन भन्नुभन्दा पनि हामीले अन्य केही कारणहरू चाहिँ देखाइदिन सक्छौँ के। सकेसम्म हामीले त्यो ब्रोकर कम्पनी छोडेर जाँदा पनि हामी किन नराम्रो भइदिने हैन। त्यसैले अलिकति राम्रै मलाई अब यो कारणले समस्या परेको हुँदा म हजुरहरूकोमा चाहिँ कारोबार गर्न असमर्थ रहेको छु, त्यस कारणले गर्दा मेरो टिएमएस चाहिँ बन्द गराइदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर भव दिए। तपाईँहरूको नाम लेख्ने त्यति सिम्पल गरेर चाहिँ तपाईँहरूले अब उसको ब्रोकर कम्पनीमा तपाईँहरू भिजिट गरेर पनि त्यो लेटर दिएर तपाईँहरूले बन्द गर्न सक्नुहुन्छ हैन भने। त्यसै गरी हजुरहरूले चाहिँ अब मेलबाट त्यसले रेस्पोन्स गर्छ, मेलबाटै काम हुन्छ भने एकचोटि कन्ट्याक्ट गरेर बुझेर मेलबाट पठाए नि हुन्छ भने मेलबाटै पठाउँदा पनि हुन्छ। र मैले केही समय अगाडि चाहिँ एकजना साथीको मेलबाटै बन्द गरिदिएको थिएँ, त्यस कारणले गर्दा सम्भवतः हजुरहरूको पनि त्यो काम हुन सक्दछ। र त्यहाँ बन्द भइसकेपछि अनि बल्ल हामीले चाहिँ अर्को ब्रोकर कम्पनीमा चाहिँ त्यो ब्रोकर एकाउन्ट अर्थात् टिएमएस लिन सकिन्छ। एकैजना व्यक्तिले अब एउटै डिम्याट अकाउन्ट प्रयोग गरेर 2वटा ब्रोकर कम्पनीमा चाहिँ एकैपटक कारोबार गर्न चाहिँ गाह्रो हुने गर्दछ, मिल्दैन। त्यसरी तपाईँहरूले ब्रोकर एकाउन्ट खोल्न ट्राई गर्नुभयो भने पनि पक्कै पनि खुल्दैन। पहिला एकातिरको बन्द गर्ने अनि त्यसपछि मात्रै हामीले अर्कोमा चाहिँ खोल्न सकिन्छ। र यो त भयो हामीले ब्रोकर चेन्ज कसरी गर्ने भन्ने विषयमा। भने त्यसै गरी अब धेरै लगानीकर्ता साथीहरूको प्रश्न के हुन्छ भने हामीले कतिवटासम्म कम्पनीहरूमा एकजना व्यक्तिले कतिवटा कम्पनीको सेयर भर्न पाउँछ, कतिवटा कम्पनीमा आइपिओ भर्न पाउँछ भन्ने विषयमा चाहिँ धेरैजना साथीहरू झुक्किनु भएको छ। भने डिम्याट अकाउन्ट एकजना व्यक्तिले कतिवटा डिम्याट खोल्न सक्दछ र एकजना व्यक्तिले 2वटा डिम्याट अकाउन्टबाट एउटै कम्पनीको आइपिओमा आवेदन दिँदा के हुन्छ भनेर पनि धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ। अब हामी यसैको सन्दर्भमा चाहिँ केही सामान्य छलफल गरौँ। सबैभन्दा पहिले चाहिँ मैले हजुरहरूलाई डिम्याटको बारेमा प्रश्न पार्न चाहेँ। हामीलाई 2वटासम्म डिम्याट अकाउन्ट खोल्न दिएको हुन्छ, कुनै एकजना मान्छेको हामीले 2वटासम्म डिम्याट अकाउन्ट चाहिँ खोल्न सकिन्छ। र त्यो किन हो भने हामीलाई यदि कुनै पनि कम्पनीमा हामीले खोलेको डिम्याट र त्यो कम्पनीको सेवा सुविधा हामीलाई मन परेन भने मात्रै हामी अर्को कम्पनीमा चाहिँ खाता खोल्न सकियोस् भन्ने उद्देश्यले त्यसरी 2वटासम्म खोल्न दिएको हो। तर यहाँ भइरहेको के छ भने साथीहरूले 2वटै डिम्याट छुट्टै डिम्याट खोल्ने एकैजना व्यक्तिको र 2वटै डिम्याटबाट चाहिँ एउटै कम्पनीको आइपिओमा आवेदन दिने गर्नुहुन्छ के हो। हामीले एउटा कम्पनीको आइपिओमा तपाईँहरूको 2वटा डिम्याट छ भने त्यो 2वटा डिम्याट मध्येबाट एउटा कम्पनीको आइपिओमा एउटै डिम्याटबाट मात्रै आवेदन दिन पाउनुहुन्छ। हजुरहरूले 2टा डिम्याटबाटै आवेदन दिनुभयो भने तपाईँहरूको आवेदन रद्द हुन्छ, हजुरहरूलाई आइपिओ पर्दैन हैन। आइपिओ नपर्ने एउटा कारण त्यो पनि हो। र पछिल्लो समय के भइरहेको छ भने अलिकति धेरैजनाको डिम्याट अकाउन्ट जम्मा गरेर भर्नेहरूले पनि अब विभिन्न कारणले गर्दा डकुमेन्ट मागेर डिम्याट अकाउन्ट खोलेर आइपिओ भरिरहेका हुन्छन्। तर तपाईँहरूले चाहिँ सोच्नुहुन्छ मैले आफैले एउटा मात्रै भरिरहेको छु तर पनि मेरो किन क्यान्सल भइरहेको छ भन्ने पनि सोच हुन सक्दछ। यदि तपाईँहरूको पनि त्यस्तो भइरहेको छ भने हजुरहरूले कसलाई डकुमेन्ट दिनुभएको थियो हैन, के कारणले गर्दा डकुमेन्ट दिनुभएको थियो, त्यो व्यक्तिले पनि हजुरहरूको डकुमेन्टहरूको दुरुपयोग गरेर चाहिँ आइपिओ भरिरहेको हुन सक्दछ। त्यसैले त्यो चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। भने त्यसै गरी हामीले अब कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासन गर्छन्, हामीले कतिवटासम्म कम्पनीमा आवेदन दिन पाइन्छ भन्ने चाहिँ त्यो लिमिट छैन। हामीले जति कम्पनीहरूले आइपिओ निष्कासन गर्छन्, जति कम्पनीहरूले चाहिँ सर्वसाधारणहरूलाई सेयर बिक्री गर्छन् हैन, ती सबै कम्पनीहरूमा चाहिँ हामीले आवेदन दिन सकिन्छ। त्यो भनेको के हो भने हामी त्यो कम्पनीमा चाहिँ लगानी गर्ने लगानीकर्ता हो के। हामी कुनै पनि कम्पनीको आइपिओ भर्छौँ, हामीलाई त्यस कम्पनीको आइपिओ पर्छ यदि भने हामी त्यो कम्पनीको एक हिस्सा हौँ क्या हामी पनि हैन। त्यो कम्पनीमा हाम्रो पनि लगानी छ है भन्नु हो के। त्यसैले
हामीलाई कुनै पनि कम्पनीमा कतिसम्म कम्पनीमा आवेदन दिन पाइन्छ, कतिवटा भन्दा बढीमा आवेदन दिन पाइँदैन भन्ने त्यस्तो किसिमको कुनै पनि लिमिट रहेको छैन। धेरै साथीहरू यसमा झुक्किनु भएको थियो, पक्कै पनि मलाई धेरै मेसेजहरू चाहिँ आइरहेका थिए। हामीले जति कम्पनीहरूले आइपिओ निष्कासन गर्छन् नि हामी ती सबै कम्पनीहरूमा आवेदन दिन पाइन्छ। त्यसमा चाहिँ तपाईँहरू ढुक्क भएर लगानी गर्नु होला। हामीले के बुझ्नु पर्यो भने हामीसँग कुनै पनि कम्पनीको सेयर छ भने हामी पनि त्यो कम्पनीको सेयर स्वामित्व रहेको व्यक्ति हो हैन, हाम्रो पनि त्यस कम्पनीमा लगानी रहेको छ भन्ने चाहिँ हामीले बुझ्नु पर्यो के। त्यस कारणले गर्दा चाहिँ हामीले आइपिओ जतिसुकै कम्पनीकोमा पनि आवेदन दिन पाइन्छ। तर आवेदन दिने बेलामा चाहिँ तपाईँहरूको 2वटा डिम्याट अकाउन्ट छ भने एउटा डिम्याट अकाउन्टबाट एकपटक मात्रै एउटा कम्पनीको आइपिओमा आवेदन दिन पाइन्छ हैन। सकेसम्म एउटै डिम्याट अकाउन्ट चलाउँदा एकदमै राम्रो हुन्छ। र आजको लागि यति नै गरौँ साथीहरू। आशा छ हजुरहरूको यो सम्बन्धी प्रश्नहरू चाहिँ सायद क्लियर भयो होला। यदि अझै पनि केही प्रश्न रहेको छ भने तपाईँहरूले डाइरेक्ट मलाई कमेन्टमा चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। म आगामी श्रृङ्खलामा अथवा मैले हजुरहरूका प्रश्न र मेरो जवाफको चाहिँ पार्ट 2 पनि लिएर आउँदैछु। पार्ट 1 मा सोधिएका प्रश्नहरूको जवाफको सङ्गालो त्यसमा पनि समेटेर चाहिँ तपाईँहरूको जवाफ चाहिँ दिँदै जानेछु। आजको लागि यति नै साथीहरू, धन्यवाद।